तातो हत्केलाले आँखालाई सेकाइ गरौँ र अब हामी कार्यक्रमलाई अगाडि बढाउन म अनुमति चाहन्छु र अब हामी त्यसपछि हाम्रा आजका मुख्य अतिथि हामी बीच दिपेकराज जोशी गुरु हुनुहुन्छ र उहाँले आजको आफ्नो शुभभाव राखिदिनु हुनुलाई आफूसँग भएको ज्ञान अनुभव योग र साकार सम्बन्धी आफूसँग भएका भोगाई राखिदिनु हुनुको लागि यहाँलाई म आमन्त्रण गर्दछु। हस्त अहिले मैले हाम्रा आजका अतिथिलाई आमन्त्रण गरे, यो माइक उहाँलाई नै हस्तान्तरण गरे। हस्, उहाँलाई स्वागत छ। हजुर सबै दिव्य आत्माहरूलाई मेरो नमन छ। मलाई योग चौतारीमा निम्ता दिनुहुने गुरु सुरेन्द्र रिमाल र योग चौतारीलाई यहाँसम्म सफल बनाएर ल्याउनु हुने गुरु लवराज भट्टलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन त यत्रो दिव्य आत्माहरूको भिडमा मलाई मेरो विचार राख्न दिनु भएकोमा म विचार राख्न लायक त म सम्झिन्न आफूलाई। जब हामीलाई केही आउँछ भन्ने घमण्ड हुन्छ तब खोजको अन्त्य हुन्छ। अङ्ग्रेजीमा सिकिङ एन्ड्स व्हेन यु फिल वी नो एभ्रिथिङ भन्छ। तैपनि मैले पढेका र बुझेका कुरा भन्दा पनि मैले भोगेका कुरा र मेरो यो अति सूक्ष्मवाद मिनिमलिजम र भेगनिजमलाई त्यसको खासै नेपालीमै भन्दाखेरि चाहिँ विशुद्ध शाकाहारी भनिन्छ, तर त्यसको खासै त्यसको अर्थ त्यो त हुँदैन। र स्पिरिचुअलिटीको सम्बन्ध के छ र म जीवनको उत्तरार्धमा आइपुग्दासम्म म कुन पाटोमा थिएँ र अहिले कहाँ छु र कसरी यहाँसम्म आइपुगेँ भन्ने कुराहरू मेरा भोगाइहरू यहाँहरूको सामु राख्ने म कोसिस गर्छु। एउटा हाम्रो समाजमा के छ भन्दाखेरि हामी निराशावादी र आशावादीहरू एउटै संसारमा बस्छौँ, हामी एउटै दुनियाँमा बस्छौँ। निराशावादीले समस्याहरू कठिनाइहरू देख्छ भने आशावादीले अवसरहरू देख्छ, उसले पोजिटिभ चिजहरू देख्छ। र यो संसार आफैमा एउटा अपूर्ण पनि छ र अपूर्ण संसारमा हामी जसलाई हामी गुरु भनिन्छ, गुरु पनि उहाँ यही अपूर्ण संसारमै बस्नुहुन्छ र उहाँले के देख्नुहुन्छ भने पूर्णता देख्नुहुन्छ, राम्रो कुरो देख्नुहुन्छ, सबै खुसी देख्नुहुन्छ। अब यो राम्रो नराम्रो खुसी र पीडा यही संसारमा छ। तपाईले यसलाई कसरी लिनुहुन्छ र त्यो चाहिँ टोटली तपाईँ आफैमा निर्भर गर्ने गर्छ। अब हाम्रो यो समस्या, मैले अहिले यो भेगनिजम र यो मिनिमलिजमको बारेमा जानुभन्दा अलिकति अगाडि चाहिँ मैले बुझेको कुराहरू, हामी जन्मिँदै हामी नग्न नाङ्गो जन्मिन्छौँ, भिजेको जन्मिन्छौँ र भोको जन्मिन्छौँ। त्यसपछि परिस्थितिहरू के हुन्छ, बिस्तारै बिग्रिँदै जान्छ। कपडाको खोजीमा, ओत्लाउने खोजीमा, खाना माया प्रेम अरू अट्याचमेन्टको खोजीमा हाम्रो के हुन्छ त, जीवन चाहिँ अन्त्य हुन्छ। त्यो जीवन अन्त्य हुने कुरामा के छ भने यो जीवन हामीले पाएको यो भगवानले दिएको जीवन हो र यो जीवनलाई के छ भन्दा भगवानले नै लिएर जानुहुन्छ। त्यसकारणले हामीलाई चाहिँ के छ भन्दाखेरि कसैको जीवन लिने अधिकार हुँदैन भन्ने एउटा वर्ग छ समाजमा। तिनीहरूले चाहिँ के छ, भेगनिजम चाहिँ उनीहरूले फलो गर्छ। भेगनिजम भनेको विशुद्ध शाकाहारी। त्यसमा चाहिँ भेगनहरूले चाहिँ, अथवा म आफू पनि भेगन भएको हुनाले हामीले जनावरबाट आएका कुनै पनि पदार्थहरू, माछा मासु दुध दही छालाको जुत्ता टाँगहरू जो हाडबाट बनेको हुन्छ, महहरू, कुनै पनि चिजहरू हामी प्रयोग गर्दैनौँ। अब यो चाहिँ त्यसमा चाहिँ धेरै मान्छेहरूले किन प्रयोग गर्दैनौँ भन्ने धेरै मान्छेहरूले क्वेसन राख्छन्। तपाईँहरूले दुध किन खानुहुन्न, ठिक छ माछा मासु त तपाईँहरू खानुहुन्न, त्यसको एनिमल क्रुएल्टीको कुरा होला, हिंसाको कुरा होला भन्ने कुरा हुन्छ। दुध किन खानुहुन्छ तपाईँले, दुध दही खानुपर्छ। अथवा हाम्रो वैदिक सनातन परम्परामा पनि दुध दही खाने
यो परम्परा छ। तर अब म त्यसमा अलिकति हामी भिगेनिजमले किन दुध दही पनि खाँदैनौँ भन्ने कुरामा अलिकति प्रश्न पार्न चाहन्छु। पहिला त किनभने मलाई यो म भिगेनमा लागिरहँदा मलाई धेरै मान्छेहरूले तपाईँ किन भिगेन हुनुभयो भन्ने क्वेसन सोध्नुहुन्थ्यो। अब त्यसको मैले खासै एन्सर दिन अब यो फिलिङ हुन्छ। कसैले मलाई तपाईँले आमालाई किन माया गर्नुहुन्छ भनेर भन्नुभयो भने मैले आई क्यान एक्सप्रेस होइन मेरो फिलिङ इन टर्म्स अफ वर्ड। मैले शब्दमा वर्णन गर्न सकिँदैन, फिलिङहरू प्रायः शब्दमा वर्णन गर्न सकिँदैन। त्यस्तै मलाई अलिकति कठिन भयो कि म भिगेन किन हुँ भन्ने कुरामा म करिब 1 हप्ता जति म घोत्लिएँ र मैले के चाहिँ कस्तो जवाफ दिने भन्ने कुरामा मैले एउटा जवाफ मेरो के आयो भन्दाखेरि म भिगेन हुँ किनकि मेरो जिब्रोको स्वादको लागि कुनै जनावरलाई मर्न नपरोस्। अहिले के छ भन्दाखेरि जस्तै मेरो गाउँमा म हाम्रो गाउँमा बस्दाखेरि के थियो, हामीसँग गाईबस्तुहरू हुन्थ्यो। हामीले गाईबस्तुलाई आफ्नै परिवार सरह हामीले माया गर्थ्यौँ। जाडोमा उसलाई गोठमा हामीले त्यो परालको वाल बनाइदिन्थ्यौँ, गोठ हामीले सफा गरिदिन्थ्यौँ। बिहान हामी चिया खाँदाखेरि उनीहरूलाई कुँडो दिइन्थ्यो। एउटा हाम्रो लाइफको एउटा हाम्रो परिवारको सदस्य जस्तो थियो। तर अहिले आएर के छ भन्दाखेरि जनावरहरू के भयो त वस्तु भए। जस्तै तपाईँहरूलाई थाहै छ, यदि गाईका पाल्नेहरूले चाहिँ बाछो भयो भने बाछोहरूलाई 3-4 दिन अथवा 5-6 दिन उहाँहरूले दुध खुवाउनुहुन्न। त्यसपछि एकैचोटि दुध खुवाइदिनुहुन्छ अनि त्यसलाई झाडा पखाला लगाएर ऊ मर्छ। त्यो भएको हुनाले एनिमल क्रुएल्टीको कारणले चाहिँ के छ भन्दाखेरि अहिले संसारमा धेरैभन्दा धेरै मान्छेहरू चाहिँ भिगेन भएका छन्। जस्तै विदेशीहरू जस्तै युरोपमा युकेतिर वर्षमा 1200-1300% भिगनहरू हुन्छन्। तपाईँलाई सिम्पल हामी संसारमा अराउन्ड 7.8 बिलियन मान्छेहरू छौँ। तर हामीले वर्षमा 57 बिलियन जनावर खान्छौँ। 57 बिलियन प्रत्येक वर्ष 57 बिलियनलाई हामीले के खुवाउनुपर्छ त? अन्न खुवाउनुपर्छ। अन्न खुवाएर 57 बिलियन जनावर चाहिँ हामीले उत्पादन गर्छौँ र त्यसलाई काटेर खान्छौँ। हामी त्यो अन्न नै हामी 7.8 बिलियनले खायौँ भने संसारमा गरिबी र भोको पेटले कोही पनि सुत्न पर्दैन। त्यो भएको कारणले चाहिँ के छ भन्दाखेरि हामी चाहिँ यो बिस्तारै हामी चाहिँ अब यो भिगेनिजममा चाहिँ भिगेनिजम को बाटो लाग्नुपर्छ। भिगेनिजम भनेको एउटा एनिमल क्रुएल्टी मात्रै नभएर भिगेनिजम भनेको सोशलिजम हो, भिगेनिजम भनेको ह्युम्यानिटी, भिगेनिजम भनेको फेमिनिजम हो, भिगेनिजम भनेको इन्भाइरोमेन्टलिजम हो। तपाईँ ट्रु सोशलिस्ट अथवा ट्रु अध्यात्ममा जाने मान्छेहरू यदि तपाईँ ट्रु भिगेन हुनुहुन्न भने त्यो अध्यात्मको एउटा लेभलमा समाधिमा पुग्न सक्नुहुन्न भन्ने चाहिँ अहिलेको नयाँ मान्यता र मैले चाहिँ हो त्यसरी बुझ्छु। त्यो भएर पनि त्यो भयो एउटा भेगनको पाटो। अब भेगनको पाटो सँगसँगै एउटा मिनिमलिस्ट भन्छ अति सूक्ष्मवाद। अति सूक्ष्मवाद चाहिँ म हजुरहरूलाई थोरै म ब्याकग्राउन्ड के दिन्छु भने म अराउन्ड 1997मा म अमेरिका पढ्न गएँ। त्यो बेलामा यङ हुँदा अमेरिकन लाइफ, अमेरिकाको भागदौड, टेलिभिजन, हलिउडको होइन मुभीहरू, अब क्लबहरू, त्यो चिजहरूमा अलिकति इन्ट्रेस्ट भएको हुनाले मलाई त्योभन्दा म बाहुनको छोरो भएर जनै त लाउँथेँ, गायत्री मन्त्र बाहेक अरू केही पनि आउँथेन। पतञ्जली भनेको एउटा के भन्छ पसल हो भन्ने, पतञ्जली ऋषि हो भन्ने पनि मलाई 4 वर्ष अगाडि मात्रै थाहा भयो। गल्ती मेरो पनि थियो होला, गल्ती यो समाजको पनि थियो, गल्ती यहाँको हाम्रो एजुकेसन सिस्टम नै त नभनौँ। अहिले एजुकेसन सिस्टम हामीसँग छैन। अहिले भएको चाहिँ हाम्रो एक्जामिनेसन सिस्टम मात्रै हो, जसले एक्जाम गराउँछ र के भन्छ उनीहरूलाई पास गराउने फेल गराउने गर्छ। त्यो चिज चाहिँ मैले जब अमेरिका गएर मेरो त्यहाँको लाइफस्टाइल देखेपछि अनि मलाई त्यहाँ के भयो भन्दा एउटा मैले मिनिमलिजम भन्ने एउटा डकुमेन्ट्री हेरेर त्यहाँको अमेरिकन एकजना मान्छेले मिनिमलिजमको बारेमा किताब चाहिँ लेखेको रहेछ, मैले त्यो पढेँ अनि मलाई त्यो आइडिया अलि ठिकै लाग्यो। किनभने तपाईँलाई एकदमै मिनिमल वेमा तपाईँलाई चाहिने भन्दा आवश्यक भन्दा बढी वस्तुहरू सञ्चय नगर्ने अथवा ट्रु यसलाई टेक्निकल टर्ममा अलिकति तपाईँ हजुरले भन्नुभयो भने यसमा के छ भन्दाखेरि मिनिमम 100वटा चाहिँ वस्तुहरूमा तपाईँहरूले बाँच्न चाहिँ सक्ने अथवा तपाईँहरूको घरमा 8, 9वटा 10वटा ज्याकेट झुन्निरहेको होला। यो जाडोमा ती ज्याकेटहरू तपाईँले लाउनुहुन्न, एउटा दुटा मात्र लाउनुहुन्छ र यही बेला तराईमा अथवा कहीँ जाडोमा कठ्याङ्ग्रिएर निमोनिया लाएर मान्छे मरेर हुन्छ। त्यसो भएर अति सञ्चय चाहिँ किन गर्ने भन्ने कुरा मेरो प्र्याक्टिकल एस्पेक्टमा मैले चाहिँ ठिक छ मलाई चाहिने चिज चाहिँ म किन्छु,
नचाहिने चिज किन्ने भन्ने कुरामा म चाहिँ अलिकति मिनिमलिजममा फलो गरेँ। त्यसपछि मेरो म त्यहाँ काम गरेँ एज अ इन्जिनियर। म 17 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि बिस्तारै मलाई हाम्रो पूर्वीय संस्कृतिप्रति मलाई बिस्तारै इन्ट्रेस्ट हुन थाल्यो। अनि मैले किताबहरू पढ्न थालेँ। अनि यो क्यापिटलिस्ट कन्ट्री र यो मैले जति लिनुपर्ने चिज यहाँ लिइसकेँ, सायद मेरो लागि यो ठाउँ ठिक छैन भनेर म चाहिँ सधैँको लागि मैले जाहेर छोडेर नेपाल आएँ। नेपालमा विकास गर्नलाई, नेपाललाई केही गर्न भनेर म आफै लागि आएँ र मैले यहाँ बिस्तारै अरू चिजहरू, मेरो आफ्नै चिजहरू, म तनहुँ जिल्ला तनहुँ जिल्ला भानुभक्त जन्मिएको ठाउँ, वेदव्यास जन्मिएको ठाउँ। वेदव्यासको बारेमा मलाई केही पनि थाहा थिएन। म त्यहाँ मलाई एभ्रिथिङ वाज फर ग्रान्टेड फर मी। मलाई कसैले त्यहाँ थियो, मलाई त्यसको कुनै अस्तित्वै मलाई भएन। त्यसपछि बिस्तारै म आध्यात्मिक लाइनमा चाहिँ आएपछि यो मैले यहाँ धुम्बाराईमा योग चाहिँ सुरु हुँदै थियो। मैले 1-2 चोटि योगको ट्रेनिङहरू पनि लिएको थिएँ, तर मैले खासै मैले त्यो कम्प्लिट गर्न सकिनँ। योग चाहिँ मेरो लागि एक्सर्साइज मात्रै थियो, थ्योरी मलाई कसैले पढाएनन्। अनि मैले जब तेस्रो चोटि मैले विभिन्न योग सेन्टरमा चाहिँ मैले क्लास लिँदै गर्दा र छोड्दै गर्दा अनि तेस्रो अथवा चौथो चोटि चाहिँ मैले धुम्बाराईमा जाँदाखेरि मैले पहिलोचोटि योग सूत्र मैले पढ्ने मौका पाएँ। मैले पहिलोचोटि त्यो मैले बुझेँ पनि। पेसाले म इन्जिनियर, टेलिकम्युनिकेसन इन्जिनियर भएको नाताले मैले अरू चिज मैले खासै मैले अरू किताबहरू पढेको थिइनँ। अनि मलाई योग सूत्रले मेरो होल मेरो थट प्रोसेसहरू चाहिँ मलाई के छ नि, मेरो त्यसले चाहिँ परिवर्तन गरिदियो। अनि मैले अमेरिकामा मिनिमलिस्ट भनेको सुनेको थिएँ। जब हाम्रो यम नियम आसन प्राणायाम यो सबै समाधिसम्मको हेर्दाखेरि अपरिग्रह भनेको त त्यही मिनिमलिजम रहेछ। त्यो त हाम्रो वर्षौँ अगाडि, शताब्दी अगाडि चाहिँ त्यही चिज त हामीले प्रयोग गरेर छौँ। त्यो चिज चाहिँ के भयो त, म नेपालमै एउटा यो पुण्यभूमिमा जन्मेको मान्छे मैले कहाँबाट सिकेँ भन्दाखेरि मैले अमेरिका गएर सिकेर आएँ। म जस्ता थुप्रै मान्छेहरूले त्यो अझसम्म पनि जान्दैनन् होइन। त्यो चिज हामीसँग जे छ हामीले त्यही कुरो जान्दो रहेछौँ। त्यो भएको हुनाले मैले यो चाहिँ के छ भन्दाखेरि यो जुन पतञ्जलिमा गइसकेपछि त्यसपछि मैले त्यहाँको हाम्रो यो सहशिक्षकको हजुरको ट्रेनिङहरू मैले चाहिँ के अरे सकाएपछि मलाई बिस्तारै चाहिँ मैले योग सूत्र सुरु गरेपछि मैले संस्कृतहरू पढ्न थालेँ। अनि मैले थुप्रै चाहिँ के छ यो आध्यात्मिक पाठहरू अथवा तपाईँको हजुरको चाहिँ यो चाहिँ हाम्रो सनातन वैदिक परम्पराका बुकहरू, किताबहरू मैले गीता त पहिला पढाएको थिएँ मैले अङ्ग्रेजीमा। त्यसका विभिन्न मान्छेहरूले विभिन्न तरिकाले लेखेको कुराहरूलाई चाहिँ मैले पढ्ने मौका पाएँ। तर मैले हजुरहरूलाई आज चाहिँ के छ भन्दाखेरि अति सूक्ष्मवाद र मिनिमलिजम र चाहिँ विशुद्ध शाकाहारी भनेको भिगनिजम र अध्यात्ममा के चाहिँ लिङ्क छ, मैले त्यसलाई कसरी लिङ्क गरेँ भन्ने कुरामा म थोरै हजुरहरूलाई चाहिँ म चाहिँ त्यसमा चाहिँ के त भने जानकारी गराउन मात्रै चाहन्छु। अब हजुरको चाहिँ के छ भन्दाखेरि हामी चाहिँ पतञ्जलिको अथवा थुप्रै हाम्रो म त पतञ्जलिबाट म त्यसमा इन्भल्भ भएँ। तर मैले अहिले भने कि जब हामी नग्न र भिजेको र भोको जन्मिन्छौँ त्यसपछि सबै चिजहरू चाहिँ के छ भन्दाखेरि सबै हाम्रो कर्ममा डिपेन्ड गर्छ। कर्म भन्ने बित्तिकै हामी कर्म गर्छौँ, कर्ममा पनि चाहिँ के छ कर्म अकर्म र विकर्म भन्छ। मैले यसको बारेमा हजुरहरूलाई भन्नु पर्दैन। कर्म हामीले जे गर्नुपर्ने त्यो गर्छौँ होइन। अकर्म भनेको चाहिँ अब चाहिँ त्यो कर्म गरेर त्यसको फल आशा नगर्नु चाहिँ अकर्म भयो भने विकर्म भनेको विपरीत कर्म गर्नुभयो। यी तीनै चिजमा रुमल लिएर के हुन्छ त हाम्रो चाहिँ जीवनको अन्त्य हुन्छ। तर मैले अहिले यो बेलामा आएर मैले सबै चिज सबै ठाउँमा गइसकेपछि पढेर मैले जुन विद्या हासिल गरेँ यसमा के छ भन्दाखेरि मैले आफूलाई चिन्ने भनेको के हुन्छ नि, हामीले यो सबै यो जन्मिएदेखि मृत्युसँग कष्ट र पीडा छुटकारा पाउन यो गर्नुपर्छ भनेर हाम्रो देशमा थुप्रै संस्थाहरू छन्। पतञ्जलि होला, ओशो होला, मानव धर्म के भन्ने छ, विवेकानन्दको हुनुहुन्छ अथवा विवेकानन्दको हो, अनि अर्को यो के हाम्रो साई बाबा छ, हाम्रो चाहिँ यो के भन्छ हाम्रो एउटा चाहिँ अरू थुप्रै अर्गनाइजेसनहरू ब्रह्मकुमारीहरू हुन्छ। मैले अस्ति एउटा आर्टिकल लेख्ने गर्दाखेरि चाहिँ हाम्रो देशमा यति चिजहरू मान्छे कष्ट र पीडाबाट पनि मुक्त छैन, एकदम नराम्रो कल्चरहरू फैलिरहेछ। किन फैलिन्छ त? सबै चिज पढ्छन् हाम्रै देशमा जहाँ ठुला चाहिँ ऋषिहरू चाहिँ यहीँ चाहिँ जन्मिए भनेर हामीले भनिन्छ। त्यो किन हुन्छ त?
भनेर मैले अब हजुरहरूले मैले साधारण भन्दा पनि हामीले चाहिँ के भनिन्छ भन्दाखेरि कुनै बेला चाहिँ भने अब हामीले षड दर्शनमा पूर्व मीमांसा भयो वेदान्त साख्य यो चारवटा दर्शन मीमांसा वेदान्त साख्य नयाँ दर्शनहरूको चाहिँ यो के भन्छ महर्षि जैमिनीहरू व्यास कपिल यी सबै गौतमहरू नेपालकै ऋषिमुनि थिए। नेपालमा अरू त्यो मात्रै नभएर इभन अहिले चाहिँ हजुरको पतञ्जलि पनि अर्घाखाँचीमा जन्मिनु भएको भन्ने कुरोको त्यसको चाहिँ इन्भेस्टिगेसन हुँदैछ। वाल्मिकी नवलपरासी पाणिनि अर्घाखाँची यस्तो नाम लिने हो भने थुप्रै ऋषिमुनि जन्मिएको ठाउँमा र थुप्रै अर्गनाइजेसन जस्तै पतञ्जलिकै भनौँ भने थुप्रै शाखाहरू छन्। हामीले यही चिजहरू चाहिँ सत्य बोल्नुपर्छ, अरूलाई दुःख दिनु न मन वचन कर्मले भन्ने कुरा हुँदा हुँदै पनि हाम्रो समाज किन यसरी बिग्रिरहेको छ भनेर मैले चाहिँ सर र यी अर्गनाइजेसनहरूमा मैले फोन गरेँ। फोन गरेर मैले डेटा लिन खोजेँ। डेटामा सबैहरूले मसँग त्यो डेटा छ, म कुनै बेलामा आर्टिकलमा लेख्छु मैले। त्यसमा चाहिँ के पाएँ भने धन्नै 1 महिना अथवा 2 महिना भन्दा बढीको यो अध्यात्म र एउटा एथिकल लिभिङको बारेमा चाहिँ ट्रेनिङ लिएका नेपालमा धन्य चाहिँ 50 देखि 70 लाखहरू मान्छेहरू हुनुहुँदो रहेछ। त्यत्रो विधि मान्छेले ट्रेनिङ लिएको देशमा आज किन हत्या, हिंसा, लुट, राजनीतिको त कुरा गर्दिनँ मैले, किन हामी स्वच्छ छैनौँ, किन हामी अरूलाई दुःख दिन्छौँ हैन भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले अध्यात्म भनौँ अथवा हाम्रो संस्कार के गर्छौँ भन्दा हामी पढ्छौँ, त्यसलाई व्यवहारमा हामी ल्याउँदो रहन्छौँ। हजुरले कुनै विद्यार्थीलाई, म एउटा कलेजको पढाउने एउटा लेक्चरर पनि भएको हुनाले मैले कसैलाई स्विमिङको बारेमा 3 महिना पढाएर उसलाई जाँच लिएर चाहिँ उसको 100 पूर्णाङ्कमा 100 आयो भने पनि जबसम्म उसले स्विमिङ पुलमा गएर स्विमिङ खेल्दैन उसलाई स्विमिङ आउँदैन। तर मैले अहिले देखेको के छ भन्दाखेरि हाम्रो यहाँको अध्यात्म अथवा हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो चाहिँ यहाँ के छ त बढी पढ्ने मात्रै काम भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले यसलाई यो चिजलाई चाहिँ अब नपढिकन के छ भन्दाखेरि व्यवहारमा ल्याउनलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हजुरहरूले अथवा हामीले के गर्नुपर्छ भने अति सूक्ष्म बात मिनिमलिजमबाट सुरु गर्नु पर्यो, भेगनिजम हुनु पर्यो, कम्प्यासनेट अरूलाई मारेर चाहिँ आनन्द लिने अथवा तपाईँको जिब्रोको लागि अरूलाई मारेर त्यसको स्वाद लिने। अहिले हेर्नुहुन्छ भने म हजुरलाई एउटा सानो अर्को इक्जाम्पल दिन्छु। म लास्ट टाइम यही के भन्छ पतञ्जलि जाँदाखेरि महेन्द्रनगरबाट हामी उता गयौँ। म गएपछि के छ भन्दाखेरि त्यहाँबाट बनबासाबाट कट्ने बित्तिकै त्यहाँ पाण्डेको शाकाहारी शुद्ध शाकाहारी भोजनालय भन्ने पुरै भेजिटेरियन थियो हैन। जब हामी नेपालको बोर्डर छिर्छौँ, छिर्ने बित्तिकै राईको सेकुवा कर्नर, फलानाको नाच घर, ठ्याक्कै बोर्डरमा तपाईँको बनबासाबाट हजुरले 500-600 मिटरमा लेफ्ट साइडमा बाट सुरु हुन्छ हाम्रो संस्कृति, त्यहाँबाट सुरु हुन्छ। हामी केही लिन बोर्डर कटेर जान्छौँ। त हामी यस्तो ठाउँमा छौँ कि ती बोर्डर पारीका मान्छे हाम्रोमा आउनुपर्ने हो, तर हाम्रो व्यवहार, हाम्रो आहार हैन, यी चिजहरूले चाहिँ के यो चिजहरूले हामीलाई चाहिँ के छ भने कन्ज्युम गरिरहेछ। त्यो भएको हुनाले पहिला यी सबैबाट छुटकारा पाउनलाई के भन्छ भन्दाखेरि हामीले आफूलाई चिन्नुपर्ने हुँदो रहेछ। म त अहिले त्यो चिन्न सकेको छु। चिन्नेमा के हुन्छ भने जम्मा चाहिँ त हजुरको के भन्छ नि ड्रिम सेल्फ भन्छ, एउटा चाहिँ जागृत जीव भन्छ के अरे, एउटा वेकिङ सेल्फ र एब्सोल्युट ट्रु सेल्फ भन्छ। त्यो मध्ये के हो त हामी भन्नुपर्ने चाहिँ चिन्नुपर्ने हुँदो रहेछ। अब हामी के हेर्छौँ भने चाहिँ हामी के हौँ भन्ने कुरो प्रश्न हुनलाई के छ भने मलाई अरूले कसरी हेर्छन् हैन, मैले आफैलाई कसरी हेर्छु र म अरूबाट कसरी हेरिन चाहन्छु, यो चिजलाई छुट्याउन सकिएन भने जीवनभर तपाईको आफूलाई चाहिँ म को हुँ भन्ने चाहिँ त्यो जन्जालमै तपाईले चाहिँ त्यो कहीँ पुगिँदैन जस्तो मलाई लाग्छ। म अहिले मैले यो सबै चिज गरिसकेपछि, अहिले म अध्यात्म प्र्याक्टिस गरिसकेपछि म आफू चाहिँ के भन्छ नि बिहान भने म अहिले बुवा आमासँग बस्छु, म धुम्रपान गर्दिनँ, रक्सी पिउँदिनँ, मासु खान्न, जनावरको कुनै पनि पदार्थहरू म प्रयोग गर्दिनँ। म यो जब पतञ्जलिबाट म आइसकेपछि हरेक हप्ताबार म
मङ्गलबारमा उपवास बस्छु, जुन दिन मेरो जन्मबार पनि हो। म सूर्य उदाउन अगाडि ब्रह्ममुहूर्तमा म उठ्छु, प्राणायाम योग गर्छु। म अलिकति बढी प्राणायाममा फोकस गरिरहेको छु। म सूर्य अहिले 2 वर्ष भयो, म सूर्य अस्त हुनुभन्दा अगाडि एक्ज्याक्टली मैले क्यालेन्डरको हेरेर म सूर्य अस्त हुनुभन्दा अगाडि नै खाना खान्छु, पछाडि म केही पनि खान्छु। तर म चाहिँ सबै प्रकारको चिजहरू म अरूलाई चाहिँ हेट गर्दिनँ। अरूले म सङ्गीतको कुरा गर्नुभयो भने म भजन पनि सुन्छु, म हेभी मेटल पनि सुन्छु, लोकगीत सुन्छु, आधुनिक गीत सुन्छु, अङ्ग्रेजी हिन्दी सबै सुन्छु। म सबै प्रकारको फिल्म पनि हेर्छु। म मेरो साथीहरूसँग डिस्को जान्छु, पब पनि जान्छु। उनीहरूसँग म अरूलाई दुःख दिएर खुसी हुने मिनिमलिजम र अति के भन्छ भेगनिजमको त्यो चाहिँ नेचर होइन होइन। त्यसो भएर मेरो आफ्नो मैले ट्याटु पनि मेरो ट्याटु पनि छ, तर ट्याटु छ। म आधुनिक जीवनशैलीबाट टाढा होइन। हामीले हरियो लुगा, पहेँलो लुगा लाएर संस्कृतमा 2-4वटा मन्त्रहरू श्रोतहरू भनेर मात्रै नै त्यसले चाहिँ के छ भन्दाखेरि अरूलाई इम्प्रेस पार्ने कल्चर हाम्रो छ। मैले पर्सनल्ली म एकदमै प्र्याक्टिकल अप्रोचमा मैले भन्दैछु। मैले भनेका कुराहरूलाई यदि कसैलाई हर्ट हुन्छ भने मैले मेरो आशयमा प्रति चाहिँ म माफी माग्न चाहन्न, तर शब्दहरूमा चाहिँ मलाई माफ दिनु होला। मैले यही समाजमा मैले पतञ्जलि अथवा अरू कुनै यही समाजमा आध्यात्मिक लाइनमा लागेर चोरी, ठगी, झुट बोलेका मान्छेहरू धेरैभन्दा धेरै देखेको छु। त्यो भएर हामी भनिन्छ नि यम नियममा चाहिँ अब सत्य, अस्तेयदेखि ब्रह्मचार्यदेखि यी चिजहरू हामी पढ्छौँ, तर व्यवहारमा लागु चाहिँ कहीँ पनि हुँदैन, कहीँ पनि देखिएको छैन होइन। यम र नियमबाट नै हामी माथि गएका छैनौँ। अब समाधिको कुरो त छोडिदिउँ, ध्यान धारणा त अलिक पछिको कुरो हो। त्यो चिज मेरो चाहिँ के छ भन्दाखेरि म यो देशको, यो समाजको, यो पुण्यभूमिको एउटा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ सिटिजन भएको हुनाले चाहिँ मैले के देख्छु भन्दाखेरि मैले गरेका कुराहरू अथवा मैले गरेका व्यवहारहरूले के छ भन्दाखेरि समाज परिवर्तन हुँदैन। म मात्रै म समाधिमा जाउँला नजाउँला, समाधि भनेको कुरो त्यति सजिलो पनि छैन। म मात्रै समाधिमा जाने बाटो मैले खोज्ने हो कि यो समाजलाई नै एउटा अहिलेको समाजलाई एउटा फरक समाज, राम्रो समाज, जुन समाज पुरानो समयमा 100औं वर्ष अगाडि हामीलाई भनौँ न महाभारतको पालाभन्दा अगाडिको कुराहरूको पालामा चाहिँ हामीलाई जुन छोडेर गयो, अहिले त कलियुग भयो, सत्ययुगमा नगइएला, त्यो समाजलाई रूपान्तरण गर्नलाई चाहिँ हामी किन प्रयास नगर्ने त भनेर चाहिँ म त एउटा केवल यो देवपुण्यभूमिमा बस्ने एउटा साधारण मान्छे हो। मलाई खासै शास्त्रको ज्ञान पनि छैन। बिस्तारै यही शास्त्रहरूले मलाई अहिलेको के छ भन्दाखेरि मेरो जीवनमा के छ भन्दाखेरि मार्गदर्शन दिइरहेछ। मैले लेखेको कुरा अभ्यास गर्ने होइन, म जे बोल्छु त्यो चाहिँ म वाट आई प्रिच आई प्र्याक्टिस। मैले जे बोल्छु त्यो प्र्याक्टिस गर्छु, जे प्र्याक्टिस गर्छु त्यो बोल्छु। तर हाम्रो समाजमा अहिले के छ भन्दाखेरि हजुरको ठ्याक्कै उल्टो छ। मान्छेले एक थरी सोच्छन्, एक थरी बोल्छन् होइन, अनि एक थरी काम गर्छन् होइन। मैले यहाँ हजुरको अगाडि चाहिँ मैले चाहिँ ओहो म किन जान्ने भने होइन, म एउटा भाग दौडमा यहाँबाट केही नै म एउटा ब्राह्मणको छोरा मैले होइन, म यहाँबाट किन पाइन्छ भनेर म अमेरिका पुगेँ होइन। अमेरिकामा मेरो राम्रो जागिर थियो, खासै त्यसले मलाई सन्तुष्टि केही पनि दिएन। जबकि मिनिमलिजमको कुराहरू हुन्छ नि, मैले 4 वर्षको मैले लुगा किनेको छैन, म लुगा किन्दिनँ, म थोत्रो लुगाहरू लाउँछु। मेरो साथीहरू आउँछन्, उहाँहरूसँग मलाई केही मन पऱ्यो भने म माग्छु, कसैले किनिदिनुहुन्छ। मसँग एकदमै थोरै सामानहरू छ, थोरै, जसले मलाई आनन्द दिन्छ। मैले कतिपय मान्छेहरूलाई मैले देखाएको छु, कसैको एउटा साथीहरूकोमा सोधेको थिएँ, उसको घरमा एउटै मान्छेको चाहिँ 12 अन्डरवेयर छ अरे, र उहाँले त्यो अन्डरवेयर विवाहित हुनुहुन्छ भने उहाँले त्यो आफ्नो श्रीमतीलाई धुन हुनुहुन्छ। मैले भनेको तपाईँ नुहाउँदाखेरि अन्डरवेयर तल राखेर साबुन पखाल्दै गर्दा साबुन खस्दै र तपाईँले खुट्टाले मिचेर त सुकाउन सक्नुहुन्छ नि। यदि यही साधारण कुरा गर्नु भएन भने त्योभन्दा माथि हामी कहिले उठिँदैन होइन। त्यो भएर यो यम नियममै फोकस गर्नुपर्छ
भन्ने चाहिँ मेरो लागि, अथवा एटलिस्ट पनि जस्तै हजुरहरूको घरमा चाहिँ अहिले सबै अङ्ग्रेजी पढ्छन्, अङ्ग्रेजी, म पनि अङ्ग्रेजी मिडियमबाट बाहिर पढेर आएको मान्छे। हाम्रोमा के छ अहिले त हजुरहरूले शास्त्रको त अध्ययन छोडिदिउँ, मैले त यो म अलिकति यो नेपालमा वैदिक एजुकेसन वैदिक बोर्ड बनाउनुपर्छ भन्नेमा म अलिकति त्यसमा लबी गर्न मैले खोजिरहेको छु, मलाई इन्ट्रेस्ट छ। मैले यो हाम्रो पालासम्म त मैले एसएलसी दिँदाखेरि नैतिक शिक्षा भन्ने थियो, संस्कृत त मैले एउटा पढेको। यो योग सूत्र र गीता जसमा धर्मको बारेमा कुनै पनि कुरा छैन। धर्म को बारेमा चाहिँ म अलिकति शिवपुरी बाबा फलो गर्ने भएको हुनाले धर्म भनेको स्वधर्म मान्ने मान्छे म हो। म हिन्दूमा विश्वास गर्छु, तर त्यसका थुप्रै पाटा हुन्छन् होइन। कुनै एउटा गन्तव्यमा जाने बाटोहरू थुप्रै हुन्छ, एउटा यो बाटो हो। यसको अर्थ यो होइन कि मेरो बाटो नै सही हो र अर्को बाटो गलत हो भनेर म त्यतातिर पनि जान्छु। तर हामीले चाहिँ के छ भन्दाखेरि मैले यो योग सूत्र र गीतालाई चाहिँ एउटा चाहिँ म्यान्डेटोरी नैतिक शिक्षाको लागि चाहिँ स्कुलमा चाहिँ पढाउनु पर्छ भन्ने चाहिँ त्यो मान्यता लिएर मैले अलिकति अहिले चाहिँ लबी गरिरहेको छु। अब त्यसमा अब भाषाको कुरा गर्नुहुन्छ भने अहिले हजुरहरूकै छोराछोरीलाई चाहिँ हजुरले फोन नम्बर चाहिँ अङ्ग्रेजीमा भन्नुभयो भने उहाँले, के अरे नेपालीमा भन्नुभयो भने उहाँले लेख्नुहुन्न, 985375 भन्नुपर्छ, 98567 भन्यो भने वाट भनेर भनिन्छ। यो भएर हाम्रो देशमा म त एउटा साधारण एउटा पात्र मात्रै हो। म जस्ता थुप्रै पात्रहरू छन्, थुप्रै पात्रहरू थिए, थुप्रै पात्रहरू आउँछन्। तर जन्मिएदेखि मैले के दिएँ भन्ने होइन कि मैले कसरी मेरो आफ्नो जीवनशैलीबाट कोही प्रभावित भयो कि भएन त। मेरै घरमा बस्ने मान्छे, मेरै आफ्नो शाखा सन्तति चाहिँ यदि त्यसमा चाहिँ प्रभावित भएन भने मेरो अस्तित्व नै के रह्यो त। किनभने म आफू चाहिँ के छ भन्दाखेरि भेगनिजम अथवा मिनिमलिस्ट भएको नाताले मात्रै नभएर होइन कि हामी भगवानले दिएको यो शरीर हो, भगवानले नै लान्छ, त्यसमा हामीले अरू कसैको शरीर लिनु अधिकार हाम्रो छैन भन्ने त्यो पाटो मैले एक्सट्रिमिजममा जान खोजेँ होइन। कसैले मासु खानुहुन्छ त्यो उहाँहरूको नितान्त व्यक्तिगत कुराहरू हो, त्योलाई मैले उहाँलाई छोड्नु भन्दिनँ। म अरूलाई लडाएर म उठ्ने मान्छे उठ्नु हुन्न भन्ने मान्यता बोकेको मान्छे हो। त्यो भएर अलिकति यो अध्यात्ममा लाग्ने मान्छेहरू, मेरो हजुरहरूलाई एउटा अथवा अहिले फेसबुकमा सबै मान्छेहरूले सुनिरहनु भएको छ, विनम्र अनुरोध के छ भन्दाखेरि नेपालमा अस्ति रामदेव बाबाले पनि भन्नुभएको थियो, खाऊ तिमीहरू। मलाई रामदेव बाबा खासै पहिला त्यति म उहाँलाई फलो गर्थिनँ, तर उहाँको प्र्याक्टिकल एस्पेक्टबाट म एकदमै प्रभावित भएँ। उहाँले भन्नुभयो दसैँमा मासु खाने भए खाऊ, घरमा पालेर खाऊ, यो मन्दिरमा नकाट। प्र्याक्टिकल अप्रोचमा चाहिँ उहाँको मलाई त्यो भएर म एकदमै उहाँबाट प्रभावित छु। त्यही भएर हामीले जबसम्म हामी चाहिँ अति सूक्ष्मवाद र यो भेगनिजमलाई हामी फलो गर्दैनौँ, हामी पुग्न पर्ने गन्तव्यमा जति नै दौडिए पनि हामी पुग्न सकिँदैनौँ। यो गन्तव्य भनेको चाहिँ दौडेर पुग्ने ठाउँ होइन रहेछ। गन्तव्य भनेको तपाईँ जहाँ रोकिनुहुन्छ नि त्यही नै तपाईँको गन्तव्य हो, हाम्रो गन्तव्य हो। हामी के छौँ त भन्दाखेरि हामी दौडिरहेछौँ केही पाउने इच्छाले होइन। तर जे छ मेरै ब्याकयार्ड, म यस्तो भूमिमा बस्छु, मलाई यसकै बारेमा जानकारी छैन, किन हामी दौडिरहेछौँ। म अमेरिका दौडेँ, एउटा अस्ट्रेलिया दौडेँ, त्यसका पोलिटिकल पाटाहरू, इकोनोमिक पाटाहरू फरक होला, त्यो हामीले यहाँ डिस्कस गर्ने कुरा। त्यस भएर हाम्रो जीवनमा चाहिँ के छ भन्दाखेरि साधारण एउटा हामी मिनिमलिस्टिक वे र एउटा चाहिँ भेगनिजममा चाहिँ के छ भने हामीले चाहिँ हाम्रो जीवनको के छ भन्दाखेरि कन्टेन्ट चाहिँ चेन्ज गरेर खुसी पाइँदैन, त्यसको कन्टेक्स्ट चेन्ज गर्नु पर्यो। कन्टेक्स्ट तपाईँ कुन इन्भाइरोमेन्टमा बस्नु भएको छ, कोसँग हुनुहुन्छ, तपाईँको आहार विहार के छ, त्यो चिजहरूलाई चाहिँ अलिकति चाहिँ के हुन्छ भन्दाखेरि फोकस गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। समय कति भएको नि अहिले कति छ? सर 15 मिनट अझ छ। ओके, अब चाहिँ अनि मैले त्यो भन्दा भन्दै मैले अहिले कर्म अकर्म विकर्मको कुरा गरेँ। अब यो चाहिँ के छ भन्दाखेरि अर्को यी कुराहरू त हजुरहरूले पनि सुन्नुभयो होला। अब यो सबै कुराहरू के छ भने हाम्रो आहार विहार भनेको सबै मेरो लाइफ स्टाइल चाहिँ के छ भन्दाखेरि मिनिमलिजम र भेगनिजममा मेरो चाहिँ डिपेन्ड छ। अब यसमा एउटा कुरो के भन्छु भने हामी हजुरहरूले सुन्नु होला आदि व्याधि उपाधि भन्छ, हामी त्यसमै अल्झिरहेछौँ।
आदि भनेको मानसिक कष्ट, चिन्ता, दुःख। मसँग पैसा छैन, घर छैन, प्रमोसन भएन, रूप राम्रो छैन, अथवा अलिकति यङ केटाहरूको सिक्स प्याक छैन, विवाह गर्नको लागि राम्रो केटी पाइएन, अब राम्रो अब छोरा छ भने छोरालाई चाहिँ अब के छ त राम्रो घरको छोरी भेटिएन, मेरो फिगर छैन, राम्रो लुगा लाउनु, यी सबै आदि भनेको चाहिँ यो कष्टहरू चाहिँ नहुने कष्टहरू, छैन मसँग भन्ने कष्ट। अब व्याधि त हजुरहरूलाई छ, हामीले सबै थाहा छ। अब यो हामी 20 शरीर बिमार छ, हामी कमजोर छौँ, थाइरोइड होला, ब्लड प्रेसर होला, सुगर छ, अहिले कोरोना छ, यो चिज जुन हामीमा कन्ट्रोल छैन। त्यसपछि के छ त उपाधि भन्छ, छ सबै भए पनि खुसी नहुने। गाडी छ तर ठुलो गाडी किन्नु पर्यो, छोरो छ नालायक छ, बुहारी ल्याउन त ल्याएँ, सासूसँग झगडा गर्छे, घर बनाएँ, ब्याङ्कलाई किस्ता बुझाउनु पर्छ। यी चिजहरुमा चाहिँ यो चिजहरुलाई सिम्प्लिफाई हामीले हेर्यो भने, मैले यो किताब यो चिजहरु मैले किन हजुरहरुलाई भने भने मैले यस्तै चिजहरुलाई चाहिँ वेस्टर्न राइटरहरुले एउटा किताबमा लेख्छन्। उनीहरुले होल अहिले मैले भनेको आदि व्याधि उपाधिहरुलाई चाहिँ एउटा 650 750 को किताबमा उनीहरुले यसलाई डिस्क्राइब गर्छन्। जो चिज हामीलाई यति सजिलोसँग हामीलाई समराइज गरेर दिएको छ त्यो चिज चाहिँ हामीले फलो गर्दैनौँ। हामीलाई त्यो हाम्रो कल्चर छैन, हामीले त्यो बनाएनौँ। बिस्तारै हामीले त्यसलाई के गर्यौं त, बिस्तारै हामीसँग भएको चिजहरु के छ त हामीले बिस्तारै बिस्तारै अब हामीले त्यसलाई हाम्रो त्यो कल्चर चाहिँ हाम्रो हराउँदै गयो। अब हामी म हजुर के अरे पतञ्जलिमा त मनलाई कन्ट्रोल गर्नुपर्छ। संस्कृत श्लोकहरु प्रत्येकचोटि चाहिँ हाम्रो चाहिँ प्रत्येकचोटि मैले अहिले योग चौतारी मात्रै नभएर सबै ठाउँमा संस्कृतहरुको म पनि अहिले सिक्दैछु। संस्कृतको श्लोकहरु भन्नुहुन्छ, मोक्षको कुरा गरिन्छ हामी हैन। अब तर चाहिँ मोक्ष कसरी प्राप्त हुन्छ हामीले भनिन्छ नि, हामीले चाहिँ के हुन्छ नि ध्यान दिएर पढ भन्थे मैले पहिला हाम्रो मेरो भाइलाई। पहिला उसलाई मैले कहिले पनि सिकाएन कि ध्यान कसरी ध्यान दिने भन्ने कुरा सिकाएन, किनकि मलाई थाहा थिएन। हामीले अरूलाई हामी प्रिच गर्छौँ हामीलाई र त्यसो भएको हुनाले म चाहिँ अहिले मैले अहिले चाहिँ मैले बुझेको र देखेको के छ भन्दाखेरि हजुरहरु यहाँ हुनुहुन्छ, हजुरहरुलाई चाहिँ के छ भन्दाखेरि हाम्रो रेस्पोन्सिबिलिटी भनेको योग चौतारी अथवा पतञ्जलि अथवा स्वामी विवेकानन्द उनीहरु गुरुहरु हुनुहुन्छ, उहाँबाट केही लिने कुराहरु। तर बेसिक फन्डामेन्टल प्रिन्सिपल के हो त, मैले बिहान उठेर मैले जे चिज गर्छु भन्दैमा त्यसले समाज परिवर्तन भएको छ त छैन। यदि छैन भने त्यो चाहिँ वर्थित भएन। यदि मैले मेरो वरिपरिकालाई परिवर्तन गराउन सके कि सकिन, म फेलुअर हुनु भनेको मैले गराउन सकिन भने म फेलुअर हुनु हो। त्यसको जिम्मेवारी के छ त मैले लिनुपर्ने हुन्छ। त्यसबाट योग चौतारीमा म पहिलेदेखि हेरेर आउँछु, लवराज गुरुको मैले हेरेर आउँछु। म अर्को एउटा अर्को चाहिँ हाम्रो टिपी धमला गुरुकोमा बढी हुन्छु म त्यसमा चाहिँ। त्यो भएको हुनाले हाम्रो अहिले चाहिँ मेन चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलिकति मैले यसमा अलिकति प्रचार त नभनौँ, अलिकति थोरै मिनिमलिस्टिक लाइफ बिताउनुस्। तपाई घर जानुस्, घर गएर हेर्नुस् कि तपाईको किचनमा चाहिँ 1 वर्षदेखि प्रयोग नभएका भाँडाहरू जो चाहिँ ज्वाइँ आउला अथवा साथी आउला भनेर हेरेर बसिरहेको थियो, प्रयोग गर्नु हैन। तपाईका जुत्ता होलान्, कति जुत्तामा जुत्ता नभएर काम गर्दाखेरि ठेला उठेका मान्छेहरू थुप्रै छन्। डिक्लटर गर्नु पर्यो, लेस इज मोर भन्छ अंग्रेजीमा। थोरै नै धेरै हो, थोरै कसरी गर्न सक्नुहुन्छ कृपया घर जानुस्, हेर्नुस् मैले अहिलेसम्म के चिज युज गरेको छैन त त्यो चिजहरुलाई बाँड्ने कोसिस गर्नुस्, बाँड्नुस्। यसको अर्थ यो हैन कि हजुरले महँगो लुगा लाउनु हुन्न भने हैन। मैले हजुरलाई कोट लाउने सोख छ भने कोट लाउनुस्, दिनदिनै कोट फेरेर हिँड्नुहुन्छ भने त्यो तपाईको अधिकारको कुरा हो, तपाईको राइटको कुरा हो। तर एउटा साडी 20 वटा साडी अथवा 20 वटा कोट लाएर मेरो अब यो पाली कसैको बिहा भइहाल्छ कि लाउनु पर्ला भनेर किन्ने बानी गरियो भने हामीले यो अनावश्यक चिजहरुलाई हामीले चाहिँ के छ भन्दाखेरि सञ्चय गर्ने जुन प्रवृत्ति हाम्रो बढ्दै गयो भने एक दिन हामीसँग अत्यावश्यक भएको चिजहरु बेच्नु पर्ने हुन्छ। हामी चाहिँ के छ भन्दाखेरि हाम्रो समाज अहिले के छ भन्दाखेरि हामी नभएको पैसाले नचाहिएको सामान किनेर नचिनेको मान्छेलाई इम्प्रेस पार्छौं हामी। त्यो चाहिँ एकदमै खराब। त्यही पनि हाम्रो देशमा मलाई जब मैले एउटा आर्टिकल लेखेँ, मलाई ब्राह्मण हुनुमा हिंता हुन्छ अहिले।
किनकि लास्ट इयर हामीले 1 अरब रुपियाँको जनै बाहिरबाट ल्यायौँ। यो भएर मेन कुरा यो अध्यात्म अथवा यो योग पतञ्जलि होला अरू कुनै पनि यस्ता एथिकल लिभिङ सिकाउने संस्थाहरूको साथसाथै हाम्रो जीवन स्तरलाई कसरी बाँच्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँ बाँच्ने हो, कसरी सिकाएर बाँच्ने कुरो छैन। ती भएर यी चिजहरू आत्मनिर्भर भयो, समाजमै के गर्नु पर्यो। आज हामी सधैँ कम्प्लेन गर्छौँ देशमा के भयो त, मैले भने है 60 लाख मान्छेले 1 महिना अथवा 2 महिनामा यी हामी योग चौतारीमै सिकेको जस्तो ध्यान मन्त्र जप्नीदेखि लिएर यो यम नियम आसनादेखि लिएर गीतादेखि लिएर यो अष्टाङ्ग योगदेखि लिएर सबै चिज पढ्दै पनि ती मान्छेले चुनेका मान्छे कस्ता छन् त हाम्रो समाजमा? किन हामी यहाँ छौँ अहिले? किन भन्दाखेरि हामी अध्यात्म, हाम्रो संस्कृति, हाम्रो धर्म हामी पढ्छौँ, हामी त्यसलाई व्यवहारमा हामी चाहिँ लाउँदैनौँ। मैले एउटा भिडियो बनाएको छु, म हजुरहरूलाई यो सेयर गर्छु, थोरै यो 2 मिनटको छ। मैले आफैले यो एकछिन यसमा मलाई सेयर गर्ने छ होइन त यसमा? अच्छा। पहिला यो हुन्छ एकछिन थोरै यो 2 मिनटको छ यो। Share screen. Stop sharing. ओके, मैले यो सानो आफैले मैले बनाएको थिएँ। त्यसो भएर मेरो मैले भनेका कुराहरू र मैले बुझेको, म यो जुन बाटोमा हिँडिरहेको छु, यो बाटोमा यो हाम्रो जुन एजुकेसन सिस्टमको कुरा गर्ने हो भने म नर्सरीमा पनि छैन। मैले मेरो इच्छा मुक्ति, म समाधितिर जाने इच्छा सबैलाई होला। अझ म
मेरा कर्म अकर्म विकर्मको कारणले गर्दा अरू कति लाइफहरू मैले फेरि जन्मिएर फेरि पढेर फेरि जाहिर खाएर फेरि रिलेसनसिप बनाएर दुःख मेरो चाहिँ यो जीवन र मृत्युको चाहिँ जुन चक्कर कति काट्नुपर्छ मैले त्यो चक्करलाई कसरी कम काट्न सकिन्छ भन्ने मेरो उद्देश्य मात्रै हो। त्यसो भएर मैले भनेका कुराहरू हजुरहरूले सुनिदिनु भयो। मेरो एउटा यो मैले चाहिँ यी कुराहरूमा म आफू चाहिँ एउटा टेलिकम्युनिकेसन इन्जिनियर भएको नाताले पढाउने र म सामाजिक राजनीतिक र यो अध्यात्ममा पनि थोरै चिजहरू म लेख्छु होइन। यहाँ यत्रो यो योग चौतारीमा हुन त मैले पहिल्यै हजुरहरूलाई भनेको म खासै हजुरहरूको अगाडि बोल्न लायक म आफूलाई म सम्झिन्न। म सुन्न लायक मान्छे हो, म अरूको सुन्छु। म आफूलाई लायक कहिले बनाउन सक्छु कहिले होला त्यो पनि थाहा छैन र हुनुपर्छ भन्ने पनि त्यो बाटो पनि जान्न। किनभने मलाई प्लेटफर्म लिएर कसैलाई केही सुनाउनु मेरा अभिव्यक्तिहरू मेरा यी सबै के छ भन्दाखेरि मेरा लाइफमा घटेका म कहाँबाट अहिले त्यो एउटा भाग दौडको जीवनबाट अहिले म मिनिमलिजम र भेगनिजम प्र्याक्टिस गर्छु। म खुसी छु, मसँग जे छ म त्यसमा म खुसी साथ जीवन बिताउँछु। र यहाँहरूले पनि सकभर मैले हजुरहरूलाई फोर्स गरेको होइन, एउटा भेगनिजम र मिनिमलिजमलाई आफ्नो जीवनको थोरै भन्दा थोरै पनि पार्ट बनाउनु भयो भने मैले अघि नै भने हजुरको जिब्रोको स्वादको लागि कुनै जनावर मर्न नपरोस् र हजुरसँग थुप्रिएका सामान प्रयोग नभएका सामान हजुरले राख्दाखेरि कसैले प्रयोग गर्न नपाएर उनीहरूको पनि देहान्त अथवा मृत्यु हुन नपरोस्। यति भन्दै म योग चौतारीलाई म मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई सुनिदिनु भयो। मैले स्पटलाइट भन्ने म्यागजिनमा लेख्छु, अरू पनि थुप्रै पत्रिकामा लेख्छु। मेरो deepakjoshi.com.np भन्ने साइटमा मैले लेखेका कुराहरू हजुरलाई इन्ट्रेस्ट छ भने त्यहाँ जान सक्नुहुन्छ। त्यति भन्दै फेरि एकचोटि हाम्रो लवराज भट्टज्यू र सुरेन्द्र रिमालज्यू र योग चौतारीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरसँग केही प्रश्न छ र मैले उत्तर दिन म सक्षम भएँ भने अथवा मैले सकेको चाहिँ उत्तर दिने छु भन्दै म हजुरहरूको सामुबाट म बिदा हुन्छु। नमन हो। आजका हाम्रा मुख्य अतिथि दिपकराज जोशी ज्यूलाई धेरै धेरै धन्यवाद। हामी सबैजनालाई धन्य बनाइदिनु भयो। मान्छे कसरी सरल हुनुपर्छ, कसरी जिउनुपर्छ, जसरी पतञ्जलि ऋषिले अपरिग्रहको जसरी व्याख्या गर्नुभएको छ यही नियमलाई उहाँले उजागर गरिदिनु भएको छ। हामीलाई सरल जीवन बाँडेर हिँड्नुपर्छ, बाँडेर बस्नुपर्छ, सरल जीवन नै एकदम सुखी जीवन हो, बाँडेर खानुपर्छ लाउनुपर्छ भनेर जुन उहाँले हामीलाई एउटा सन्देशमूलक ज्ञान दिएर जानुभयो। हामी सबै व्यवहारिक ज्ञान दिनुभयो। साँचो कुरो गर्नुपर्छ, झुटो बोल्नु हुँदैन, देखावटी हुनु हुँदैन भनेर जानुभयो। मलाई आजको यस कार्यक्रममा धेरै धेरै म धन्यवाद दिँदै अब म समापनतर्फ गइरहेको छु। आज यस कार्यक्रमका सभापति अनामिका श्रेष्ठज्यूलाई म कार्यक्रम समापन गरिदिन धन्यवाद सबैलाई दिँदै कार्यक्रम समापन गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। आफ्नो केही सानो भाव राख्दै म यस कार्यक्रममा उजेल हुन्छु। अब शोभा अनामिकालाई आमन्त्रित गर्दछु। धन्यवाद। ओम विश्वानि देव सवितर्दरितानि परशुभ यद्भद्रं तन्न आशुभ। सम्पूर्णमा हो। सर्वप्रथम धन्यवाद हाम्रो आदरणीय गुरु प्रदेश नम्बर 5 को सहप्रभारी धर्मराज भट्ट गुरु। आजको अत्यन्तै सुन्दर कार्यक्रम रह्यो। हजुरलाई धन्यवाद दिन चाहन्छु र साथै आजको हाम्रो कार्यक्रमको मुख्य आकर्षण व्यक्तित्व आदरणीय हुनुहुन्छ हाम्रो दिपकराज जोशी, हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज उहाँको व्यस्तताको समयमा पनि हाम्रो कार्यक्रममा आएर आफ्नो शोभा बढाइदिनु भयो। उहाँका बाणीहरू, सुन्दर बाणीहरू हामीलाई दिनुभयो। उहाँले दिनुभएका बाणीहरू हाम्रो जीवनमा अति नै आवश्यक कुराहरू रहेको थियो। साधारण थियो, हेर्दाखेरि सानो सिम्पल थियो, तर पनि हामीले त्यसलाई
चाहेर होस् या नचाहेर, जानेर होस् या नजानेर ती गल्ती गरिरहेका थियौँ र गरिरहेका छौँ, किनकि जानेर पनि गरेका छौँ र नजानेर पनि गरेका छौँ। र पनि हजुरले आएर हामीलाई यस्तो सुझाव दिनुभयो, हजुरको दिव्य बाणीहरू दिनुभयो, यो हामी सधैँ मनन गर्नेछौँ। हजुरलाई धन्यवाद दिन चाहन्छु त्यसको लागि पनि। हजुरलाई सदा पनि अरू बेला हामीले निमन्त्रणा गर्न पाएका थिएनौँ। आज हाम्रो सुरेन्द्र गुरु, हाम्रो काठमाडौँ जिल्लाको चाहिँ अध्यक्षजी हुनुहुन्छ, आदरणीय गुरु हुनुहुन्छ। उहाँले चाहिँ हजुर जस्तो व्यक्तित्व हाम्रो कार्यक्रममा ल्याएर हजुर आइदिनु भएर हामीलाई अत्यन्तै अत्यन्तै धन्य बनाइदिनु भएको छ। हजुरका धेरै बाणीहरू जस्तै मैले अलिकति आर्टिकल हजुरको पढेको थिएँ आज अलिकति फेसबुकमा। इच्छा अनुसार होइन, आवश्यकता अनुसार जीवन बिताउनु अनि मात्र जीवन सुन्दर हुनेछ अरे। अझ यो यस्तो इच्छा त कति हुन्छ, मान्छेको त्यो इच्छा अनुसार चल्यो भने त जीवन साँच्चै नै कता हो कता लथालिङ्ग हुँदो रहेछ। आवश्यकता अनुसार चल्यो भने सायद जीवन सुन्दरै हुन्छ। यो हजुरले भन्नुभएको थियो, हजुरले लेख्नु भएको थियो। त्यस्तै हजुरले अघि पनि भन्नुभयो, मलाई पनि अत्यन्तै मन परेको भएर मैले यहाँ हजुरको सामु फेरि भन्दैछु। नभएको पैसाले नचाहिएको सामान किनेर नचाहिएको मान्छेलाई इम्प्रेस पार्ने संस्कार चाहिँ आजैबाट अन्त्य गरौँ। एकदमै हजुरको यो लाइनले मनै छोयो, मुटु नै छोयो। हजुरलाई धेरै धेरै धन्यवाद। यसका आदर्श भनाइहरू, आदर्श लाइनहरू, त्यस्तै अरूको क्षति नगर्नु, सत्यवादी हुनु, चोरी नगर्नु, सन्तुष्ट रहनु र अनुशासित रहनु, यो मलाई अति नै मन पर्यो। मलाई मात्र होइन, हामी यहाँ उपस्थित सबैलाई मन पर्यो। यस्ता कुराहरू हाम्रो जीवनमा हुनुपर्छ। हजुरले आज त आइदिनु भयो, फेरि पनि म चाहन्छु, हामी चाहन्छौँ, यो चौतारी टिम चाहन्छ कि कुनै दिन हजुरलाई हजुरको व्यस्तताको समयमा पनि हामीले आमन्त्रण गऱ्यौँ भने फेरि पनि हाम्रो कार्यक्रममा आएर शुभ बाणी, शुभ भाव फेरि पनि राखिदिनुहुन्छ र हामीलाई केही हजुरका भावनाहरू दिएर, ज्ञानगुणका कुराहरू दिएर हामीलाई धन्य बनाइदिनुहुन्छ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो मञ्चलाई यसरी विभिन्न हाम्रो आदरणीय गुरुहरूबाट, विभिन्न क्षेत्रबाट, सङ्घ संस्थाबाट जोडिएर, विभिन्न ठाउँबाट जोडिएर हामीलाई ज्ञान गुणका कुराहरू दिनलाई ठाउँ एउटा यस्तो मन चाहिएको, जुन मञ्च आदरणीय गुरु पतञ्जलि नेपालका केन्द्र सदस्य हुनुहुन्छ, अहिले योग चौतारीको संयोजक पनि हुनुहुन्छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो तब योग चौतारी बन्यो र योग चौतारीलाई मलजल गरेर अहिले यो ठाउँसम्म पुर्याउन हुने सम्पूर्ण कोअर्डिनेटर टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले टेक्निकलमा बसेर अहिले सबैलाई सहयोग गरिरहनु हुने हाम्रो दिपक गुरु हुनुहुन्छ, सुनिता न्यौपानेजी हुनुहुन्छ, मानबहादुर चन्द गुरु हुनुहुन्छ, पुष्पराज छिमरेजी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। मैले नाम छुटाएँ भने माफ गरिदिनु होला। लक्ष्मण पौडेल गुरु हुनुहुन्छ, धेरै हुनुहुन्छ हामीसँग। अनि हाम्रो रेजिना गुरुआमा हुनुहुन्छ। सम्पूर्ण नाम छुटाएको नछुटाएको, हाम्रो अगाडि देखिनु भएको र ब्याक साइडमा बसेर सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा साथै अहिलेसम्म जुममा, फेसबुकमा बसेर अन्तिमसम्म हाम्रो कार्यक्रमलाई साथ दिइरहनु हुने सम्पूर्ण दिव्य आत्मा, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण सङ्घ संस्थाबाट जोडिनु भएका सम्पूर्णलाई